राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म पिभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। उपत्यकामा 396 सहित 902 जनामा कोरोना संक्रमण, 2287 जना निको, 6 जनाको मृत्यु। उपत्यकाका सबै नाकामा कडाई गरी निषेधाज्ञालाई खुकुलो पार्दै जानुपर्नेमा मेयर फोरमको जोड, सेना परिचालनको माग। लगातार लकडाउन र निषेध आज्ञाले व्यवसाय नै संकटमा परेको भन्दै यातायात व्यवसायीद्वारा प्रदर्शन, सरकारले बेवास्ता गरेको गुनासो। अस्ट्रेलियाली सञ्चारकर्मी चेङली चिनिया प्रशासनको नियन्त्रणमा, चीनको राष्ट्रिय सुरक्षामा दखल पुर्याएको आरोप। र क्यानले पठायो राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको ब्याङ्क खातामा 1 वर्षको तलब। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 पुरुष र 1 महिला गरी 6 जनाको मृत्यु भएको हो। काठमाडौँ र पर्सामा 2 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँमा 80 वर्षीय महिला र 85 वर्षीय पुरुष तथा पर्सामा 54 र 60 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै कपिलवस्तुमा 62 र सुनसरीमा 70 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। आज 307 महिला र 595 पुरुष गरी 902 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 300, भक्तपुरमा 58 र ललितपुरमा 38 जनामा संक्रमण देखिएको हो। यो सँगै संक्रमितको संख्या 48,138 पुगेको छ। आज 2287 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म उपचारपछि निको हुनेको संख्या 32,964 पुगेको छ भने 14,868 जना देशभरका अस्पतालमा उपचाररत छन्। काठमाडौँ उपत्यका नगरपालिका मेयर फोरमले उपत्यकाका सबै नाकामा कडाई गरी निषेधाज्ञालाई खुकुलो पार्दै जानुपर्ने बताएको छ। बैठकले उपत्यकाका सबै नाका कडाई गर्न सेना परिचालन गरी उपत्यकाभित्रको निषेधाज्ञालाई खोल्नुपर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यका नगरपालिका मेयर फोरमको मंगलबार बसेको बैठकले उपत्यकाका सबै नाका कडाई गर्न सेना परिचालन गरी उपत्यकाभित्रको निषेध आज्ञालाई बिस्तारै खोल्नुपर्ने निर्णय गरेको छ। बैठकको निर्णय सुनाउँदै फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमण फैलिएको स्थितिलाई मध्यनजर गरी सीमा नाकामा कडाई गर्नुपर्ने निर्णय भएको बताउनुभयो। यसबाहेक सरकारको विरोध र समर्थनमा र्याली निकाल्ने, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न निषेध गर्नुपर्ने र जात्रा तथा सांस्कृतिक गतिविधिमा समेत रोक लगाउनुपर्ने निर्णय पनि भएको छ। आर्थिक गतिविधिलाई चलायमान बनाउन व्यापारिक केन्द्र र सपिङ मलहरूमा कोभिड मापदण्ड पालना भए नभएको अनुगमन गर्ने र पालना नगर्नेलाई कारबाही गर्नुपर्ने श्रेष्ठले बताउनुभयो। आर्थिक गतिविधिलाई चलायमान गर्नको लागि खुकुलो बनाएको र बाक्लो आवत रहन गएका व्यापारिक क्षेत्र रहन जाने व्यापारिक क्षेत्रहरू, सपिङ मलहरू संक्रमणको उच्च जोखिम युक्त रहेको हुँदा सो क्षेत्रहरूमा यथाशक्य सतर्कता मापदण्ड कडाइका साथ पालना गरिनुपर्ने, नियमित अनुगमन गरिनुपर्ने र पालना नभएमा तत्काल कारबाही गरिनुपर्ने। विषयगत आधारमा शिक्षकहरूको अनुपात वर्तमान स्थितिको आधारमा कायम गर्नुपर्ने ठहर गर्दै शिक्षकहरूको तलब भत्ता तत्काल उपलब्ध गराउन समेत फोरमले माग गरेको छ। शिक्षक दरबन्दी मिलान कार्यलाई हाललाई स्थगित गरिनुपर्ने ठहर गरियो र शिक्षकहरूको तलब भत्ता तत्काल निकासा गरिनुपर्ने निर्णय गरियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधनको क्रममा रहेकोमा फोरमको गम्भीर ध्यानाकर्षण भएको पनि श्रेष्ठले बताउनुभयो। ऐन संशोधन गर्ने सम्बन्धमा सुझाव तयार पार्न कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाको संयोजकत्वमा समिति समेत गठन गरिएको छ। सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको स्वास्थ्य क्षेत्रका सरकारवालाको आरोप छ।
विज्ञका कुरा नसुन्ने समस्याले व्यवस्थापनमा चुनौती थपिएको उनीहरूको गुनासो छ। प्रयोगशालाको व्यवस्थापन, अति आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापन र सरकारी विधि विधानका कारण कोरोना संक्रमणको जोखिम बढ्दै गएको स्वास्थ्य क्षेत्रका व्यक्तिहरूको भनाइ छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्पराज खनालले प्रयोगशाला स्थापना भएपछि ल्याबको गुणस्तर जाँचमा सरकारले ध्यान नदिएको गुनासो गर्नुभयो। कुनै एक प्रयोगशालामा रिपोर्ट पोजिटिभ आउने र अर्को प्रयोगशालामा सोही स्वाब परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आउने समस्या गुणस्तर मापन अभावमा देखिएको उहाँको भनाइ छ। विज्ञका कुरा नसुन्ने समस्याले व्यवस्थापनमा चुनौती थपिएको उहाँले बताउनुभयो। अहिले ल्याब मुलुकभरिको ल्याबहरू सेटअप भएको छ। त्यो सेटअप भएको ल्याबहरूको क्वालिटीको भ्यालिडेसन गर्ने कुनै पनि निकाय छैन। हजुरहरूले सुन्नु भएको छ, कहिले एउटै रिपोर्ट कहिले पोजिटिभ आउँछ। हिजो पनि एउटा अनलाइन मिडियाले लेखेको थियो, बुटोलको एउटा ल्याबमा पोजिटिभ आयो, एउटा नेगेटिभ आयो भनेर। नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको आरोप लगाउनुभयो। बजेट र जनशक्ति पर्याप्त हुँदाहुँदै पनि सरकार किन पछि परिरहेको भन्दै उहाँले प्रश्न गर्नुभयो। सरकारले उत्पादित जनशक्ति व्यवस्थापन भन्दा पनि उनीहरूलाई स्वयंसेवी रूपमा काम लगाउने नीति अघि सारेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। जागिर खोलेको छैन, खोल्दाखेरि अस्थायी खोल्ने अनि त्यो पनि 3 महिना लाएर, त्यो पनि कोभिडको बेलामा हेर्नुहोस्। अनि इन्सुरेन्स छैन, त्यसलाई भनेको स्थायी सरको सुविधा छैन भनेपछि यो कसले हेरिदिने? नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष गोमादेवी निरौलाले दैनिक 12 घण्टासम्म बिरामीको हेरचाहमा खटिने नर्सहरूको सुरक्षाको विषयमा राज्यले ध्यान दिन नसकेको गुनासो गर्नुभयो। त्यो नर्सको सेक्युरिटीको कुरा चाहिँ किन नआउने? नर्सको सेक्युरिटी कुरा पनि हाम्रो सरकारबाट पनि त्यतिकै रूपमा आउनु भयो। किनभने एकदमै धेरै समय बिरामीको छेउमा सबैभन्दा धेरै समय बिताउने भनेको स्वास्थ्य कर्मी को हो भन्दा नर्स हो। उपसमितिको छलफलमा सरकारवालाहरूले पिपिईको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा नभई सबैतिर जनशक्ति अभाव हुन सक्नेतर्फ सरकार सचेत हुनुपर्ने बताएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोना महामारीसँग जुधेर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। सांसदहरूले भने रोगले भन्दा जनता भोकले मर्ने अवस्था आएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आफ्नो अस्तित्व कायम हुने गरी कोरोनासँग जुझ्नुको विकल्प नभएको बताउनु भएको छ। उपत्यकाभित्रबाट प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने सांसदहरूको ध्यान आकर्षण पत्र बुझ्दै उपप्रधानमन्त्री पोखरेलले महामारीसँग जुझ्दै आफ्नो अस्तित्व कायम राख्नु बुद्धिमानी हुने धारणा राख्नुभयो। यो महामारीसित हामीले होस पुर्याएर यो सँगसँगै यसलाई योसित जुझ्दै आफ्नो अस्तित्व कायम राख्ने कुरा गर्नु नै बुद्धिमानी हुन्छ। अरू ढङ्गले अरू उपायबाट जान खोज्नु चाहिँ यो उचित हुँदैन। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले लकडाउन खुकुलो भएपछि बढेको आवत जावतले उपत्यका संक्रमणको हब बनेको बताउनुभयो। सरकारले कोरोना नियन्त्रणका लागि आइसोलेसन निर्माण गर्दै निजी अस्पताल र शिक्षण अस्पतालहरूसँग सम्झौता गरेर अगाडि बढिरहेको उहाँले बताउनुभयो। निजी अस्पताल या मेडिकल कलेजहरूसित औपचारिक सम्झौता गरेर उहाँहरूले निश्चित सङ्ख्या जिम्मा लिनुभएको छ। हामी यति गर्छौँ भनेर गभर्मेन्टसित औपचारिक सम्झौता गरेर त्यो गर्ने र सरकारी अस्पताल पनि आफ्नो ठाउँमा छँदैछन्। यस हिसाबले यसको व्यवस्थापन गर्ने कुराहरू भएको छ। ध्यान आकर्षण पत्र बुझाउँदै नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले आइसोलेसनसँगै उपत्यका बाहिरबाट आउनेहरूको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। स्थानीय सरकार मार्फत सर्वसाधारणको कोरोना बिमाको व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। बोर्डबाट आउने कुरा त हैन, त्यो उनीहरूले त ठ्याक्कै चेक गरेर क्वारेन्टाइन राखेपछि 14 दिनपछि मात्रै काठमाडौँ प्रवेश गर्नुपर्छ। र त्यहाँ अघि कुरा के आयो भने त्यहाँ पैसै खाएर छोड्ने रहेछ सेक्युरिटी सुरक्षा। त्यो सुरक्षामाथि पनि अघि गर्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद शशि श्रेष्ठले रोगले भन्दा जनता भोकले मर्ने अवस्था आएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। खानेको व्यवस्था
कसरी गर्ने त्यो दायित्व हरेक नागरिकको जिम्मेवारी त राज्यको हो। त्यसमाथि पनि सङ्कटको बेलामा त झन् यो अनिवार्य दायित्वभित्र नै पर्दछ। यो सुरक्षा पनि खानेदेखि लिएर सुरक्षाको व्यवस्था चाहिँ हुनु पर्यो। महामारीका कारण जनजीवनमा परेको प्रभाव र सरकारले गरेका कामहरूको समीक्षा गर्दै उपत्यकाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले सुझावसहित उपप्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। कोरोना भाइरसको जोखिमका कारण विश्व नै आक्रान्त भएका बेला रूपन्देहीका आयुर्वेद अनुसन्धानकर्ताले कोरोनाको औषधि तयार पारेको दावी गर्नुभएको छ। 3 दशकदेखि आयुर्वेदका क्षेत्रमा काम गर्दै आउनुभएका बद्री गौतमले आफूले तयार पारेको औषधि सेवनले कोरोना संक्रमित व्यक्ति निको भएको बताउनु भएको हो। 2048 सालदेखि आयुर्वेद अनुसन्धानमा लाग्नुभएका रूपन्देहीको भैरहवाका डाक्टर बद्री गौतमले कोरोनाको औषधि तयार पारेको दावी गर्नुभएको छ। आफूले तयार पारेको औषधि सेवन गरेर कोरोना संक्रमित व्यक्ति निको भएको गौतमको भनाइ छ। भएको औषधिको एउटा चाहिँ स्वर्णघटित द्रव्यबाट तयार हुन्छ भने अन्य चाहिँ स्थानीय जडीबुटीबाट बनाइन्छ। त्यसलाई गोलीको रूपमा बनाइन्छ। एउटा गोली बिहान एउटा गोली खाँदाखेरि सामान्य लक्षण भएकाहरूले 10 दिनमा चाहिँ नेगेटिभ बनाएको छ। अनि अलि जटिल बिरामीलाई चाहिँ 2 गोली खुवाउनु गरिएको छ। त्यस्तोलाई पनि ठिक भएको छ। अर्कवटी नाम दिइएको औषधिले कोरोनाको लक्षण देखिएका बिरामीले सेवन गर्दा निको भएको गौतमको दावी छ। गौतमका अनुसार अर्को अर्थ सूर्य र बटीको अर्थ गोली भएकोले औषधिको नाम अर्कबटी राखिएको हो। बजारमा पाइने स्वर्णयुक्त सिद्ध मकरध्वज र नेपालमै उपलब्ध हुने अर्क सप्तकर्ण, तटेलो, बबुर र असुरोको मिश्रणबाट औषधि तयार पारिएको छ। अब कोरोना भएको छ या त्यो प्रकृतिका लक्षणहरू देखिए भने पनि हामी खुवाउँछौँ। पोजिटिभ मात्रै भएर आउने रिपोर्ट आउनु 6 दिन 7 दिनमा रिपोर्ट आइरहेको छ। 6-7 दिनसम्म त उसको ज्यान गइसक्नु सक्छ। त्यसले गर्दाखेरि जब कोरोना जन्य लक्षण देखिए भने यसलाई सेवन गराउँदाखेरि पोजिटिभ रिपोर्ट आए पनि अब 10 दिनका दिन नेगेटिभ आउँछ। डाक्टर गौतमले विक्रम सम्वत 2048 सालदेखि हालसम्म 36 करोड रुपियाँ जडीबुटीको अनुसन्धान र उत्पादनमा खर्च गरेको जानकारी दिनुभएको छ। औषधि विभागमा आयुर्वेद औषधिको रूपमा दर्ता भए पनि वैधानिक रूपमा अर्कबटीलाई बजारमा ल्याउने गौतमको तयारी छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। नेपाली कांग्रेसले बीपी कोइरालाको 107औं जन्म जयन्ती 3 दिनसम्म मनाउने भएको छ। बीपी कोइरालाको जन्म जयन्ती भदौ 24 भए पनि कांग्रेसले 24, 25 र 26 गते जुम मार्फत विभिन्न शीर्षकमा विचार गोष्ठी गरेर मनाउने भएको हो। भदौ 24 गते बीपीको विचार नेपालको समुन्नतिको मूल बाटो विषयक विचार गोष्ठी आयोजना हुनेछ। सो विषयमा पार्टी सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल लगायत सहभागी हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। भदौ 25 गते नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिमा बीपीको योगदान विषयमा विचार गोष्ठी हुनेछ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले संयोजन गर्ने कार्यक्रममा उपसभापति विमलेन्द्र निधि र विज्ञहरूको सहभागिता रहनेछ। भदौ 26 गते विचार निर्माण एवं प्रचारमा बीपी शैलीको आलोकमा अबको रणनीति विषयमा विचार गोष्ठी आयोजना गरिने कांग्रेसले जनाएको छ। सूचना संचार तथा प्रचार विभागको संयोजनमा नरहरि आचार्य, प्रदीप गिरी लगायतका नेताहरू वक्ताका रूपमा रहनेछन्। कांग्रेसले बीपी जयन्ती भौतिक दूरी कायम गरेर मास्क प्रयोग गरेर वा भर्चुअल विधिबाट मनाउन जिल्ला र विदेशस्थित सम्पर्क समितिलाई एक साता अघि नै परिपत्र गरिसकेको छ भने भातृसङ्घ नेवी सङ्घले पनि विभिन्न कार्यक्रम आयोजना गरेर मनाउने भएको छ। जग्गाको मुआब्जा अर्थात् साइट क्लियरेन्स नभई ठेक्का आह्वान गरेको विवादित पूर्व पश्चिम रेलमार्गको ट्र्याक बेड निर्माणको ठेक्का रद्द भएको छ। चौतर्फी विरोधपछि सरकारले सार्वजनिक सूचना जारी गर्दै रेलमार्गको ठेक्का रद्द गरिएको हो। आवश्यक पूर्व तयारी बिना नै खरिद प्रक्रिया थालिएको काँगडभिटा इनरुवा 106 किलोमिटर लामो रेलमार्गको ट्र्याक बेड निर्माणको ठेक्का तीव्र विवादमा परेपछि रेल विभागले मंगलबार सूचना निकाल्दै
रद्द गरेको छ। रेल विभागले इनरुवा काँगडभिटा सडक खण्डको रेल मार्गमा ट्र्याक बेड निर्माणका लागि आह्वान गरेको 32 अर्बको ठेक्काका सम्पूर्ण प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। ठेक्काको क्लज नम्बर 37.1 को सेक्सन 1 बमोजिम ठेक्का प्रक्रिया रद्द गरेको विभागले जनाएको छ। सो क्लजको विभागले आशय पत्र प्रदान गर्नुअघि बोलपत्रकर्तालाई जानकारी दिई वा नदी ठेक्का प्रक्रिया रद्द गर्ने व्यवस्था गरेको थियो। बोलपत्र मूल्याङ्कन समितिले कोरोना महामारी र जग्गा प्राप्ति तथा साइट क्लियरेन्स तत्काल हुन नसक्ने भएकाले बोलपत्र सकार्न नसकिने रायको पत्र रेल विभागलाई पठाएको थियो। त्यसबाहेक विभागको कानुन र लेखा शाखाले पनि ठेक्का प्रक्रिया रद्द गर्ने राय महानिर्देशक बलराम मिश्रलाई दिएको थियो। संसदको विकास तथा प्रविधि समितिले पनि रेल विभागका महानिर्देशक मिश्रलाई समितिमा बोलाएर ठेक्का प्रक्रिया सङ्गत नभएको र चौतर्फी रूपमा विरोध भएको अवस्थामा यसलाई रोक्न निर्देशन दिएको थियो। यता विभागले प्रक्रिया नै पूरा नगरी गत असार 14 र 17 गते रेलमार्गको ठेक्का आह्वान गरेको थियो। सार्वजनिक खरिद नियावलीको 6औं संशोधनले वातावरणीय प्रभाव मूल्याङ्कन र मुआब्जा विवाद समाधान भएर साइट क्लियर नगरी कुनै पनि आयोजनाको ठेक्का लगाउन नपाइने व्यवस्था गरेको छ। तर आयोजनाको 106 किलोमिटर खण्डमा अझै पनि मुआब्जाबारे कुनै टुङ्गो नलगाई विभागले ठेक्का आह्वान गरेपछि निर्माण व्यवसायीहरूले अदालतमा मुद्दा समेत हालेका थिए। तर अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि प्रक्रिया अघि बढेको थियो। यो मुद्दा अहिले पनि पाटन उच्च अदालतमा विचाराधीन छ। 106 किलोमिटर लम्बाइको ट्र्याक बेड निर्माणलाई सीमित 18 ठेकदार मात्र सहभागी हुन पाउने गरी 54 भागमा विभाजन गरिएको थियो। यो ठेक्का 33 अर्ब 34 करोड 80 लाखको ठेक्का हो। ठेक्का प्रक्रियामा अनियमितता भएको समाचार जनता टेलिभिजनले बारम्बार प्रसारण गरेको थियो। समाचारको प्रभाव र सर्वसाधारणको दबावका कारण ठेक्का प्रक्रिया रद्द भएको हो। यातायात व्यवसायीले विदेशबाट आउनेलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरी केही बिचौलिया पोस्ने काम भएको भन्दै सरकारको विरोध गरेका छन्। विदेशबाट आएका नागरिकलाई जिल्लासम्म पुर्याउन सस्तो भाडा दर प्रस्ताव गरे पनि सरकारले बेवास्ता गरेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले लगातार लकडाउन र त्यसपछि निषेधाज्ञा लागू गर्दा आफूहरूको व्यवसाय सङ्कटमा परेको भन्दै यातायात व्यवसायीले प्रदर्शन गरेका छन्। सार्वजनिक यातायात सेवा रोकिँदा निजी क्षेत्रको लगानी जोखिममा परेको र विदेशबाट आएका नागरिकलाई गन्तव्यसम्म पुर्याउने कार्यमा सामेल नगरिएको भन्दै व्यवसायीले यातायात व्यवस्था विभाग अगाडि धरना दिएका हुन्। विदेशबाट आएका नेपालीलाई न्यूनतम भाडामा गन्तव्यसम्म लैजान सक्ने भए पनि सरकारले बिचौलिया खडा गरेर ठग्ने नियत राखेर सार्वजनिक यातायातलाई प्रयोग नगरेको उनीहरूको आरोप छ। यात्रुहरूलाई महँगो भाडा दर तिर्न बाध्य पारेर सर्वसाधारणलाई ठगी गरेको व्यवसायीको आरोप छ। जनकपुरको भाडा 2000 सम्म लिएको जहाँ कि यसले चाहिँ 1200 भन्दा लिने अनुमति दिँदैन। यस्तो अवस्थामा तपाईँको चाहिँ यात्रुहरू पनि ठगिने र गाडी चाहिँ धनीहरू अथवा मजदुरहरूले पनि चाहिँ सही मूल्य नपाउने स्थितिहरू ठगी भनेको यसको छानबिनको निमित्तमा हाम्रो सरकारले निवेदनहरू दिने काम गरिसकेका छौँ। राज्य निजी क्षेत्रको मात्रै लगानी रहेको यातायात क्षेत्रका लागि सरकारले राहत प्याकेज नल्याएकोमा व्यवसायीले असन्तुष्टि जनाएका छन्। उनीहरूले सरकारलाई तालाचाबी बुझाउने अवस्थामा पुगेको गुनासो गरेका छन्। प्रदेशवाइज जिल्लावाइज चाहिँ जो जहाँ जाने हो त्यो अनुसारको म्यानेजमेन्ट गरेर पठाउनु पर्छ भन्दै सरकारले बिचौलिया खडा गरेर यो सम्पूर्ण यातायातलाई तहस नहस गराउने गरेर भएका श्रमिकहरूको चाहिँ यो चाहिँ रोजगार पनि छिरिने गरेर अमुक एउटा व्यक्तिलाई चाहिँ जिम्मेवारी दिएर बिचौलिया खडा गरेर चाहिँ यो सञ्चालनमा आएको छ। यसमा हामीले लिखित रूपमा हामीले विरोध गरिसकेका छौँ। होल्डिङ सेन्टरमा रहेका यात्रुहरूलाई सम्बन्धित स्थानमा पुर्याउनका लागि सम्बन्धित प्रदेशको यातायात प्रणालीलाई जिम्मा दिनुपर्ने लगायतका माग राख्दै व्यवसायीले विभागलाई ज्ञापन पत्र बुझाएका छन्। आफूहरूका माग पूरा नभए चरणबद्ध आन्दोलनका कार्यक्रम अघि सार्ने व्यवसायीको चेतावनी छ। कमला हमाल, काठमाडौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निषेधाज्ञाको अवस्थामा अनुगमनमा जान असहज परिस्थिति भए पनि जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा बजार अनुगमन गरिरहेको बताउनुभयो। उहाँले कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको स्वच्छता र गुणस्तरको बारेमा शंका लागेको खण्डमा फोनबाटै उजुरी दिए मात्रै पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइने बताउनुभयो। कोभिडको अवस्थामा पसल व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा समेत मापदण्ड तयार गरी सोही अनुसार अनुगमनलाई निरन्तरता दिइएको उहाँले बताउनुभयो। कोभिडको बेलामा हामीले अब नियमित अनुगमन गर्न त असहज छ, तर हामीले चाहिँ के गरेका छौँ भने खाद्य उपभोक्ता गुण नियन्त्रण विभागमा कुनै पनि ठाउँबाट कम्प्लेन आएको छ भने यो अब हलो सरकार अथवा कुनै पर्सनल भयो अथवा कुनै निकायबाट अथवा कतैबाट हामीले कम्प्लेन आयो भने चाहिँ कम्प्लेनलाई पहिलो प्रायोरिटी राखेर हामी जान्छौँ इमिडिएटली। विभागले लकडाउन सुरु भएता खाद्य पदार्थको गुणस्तर सम्बन्धी गुनासोबाट खाद्य पसल, गोदाम, खाद्य उद्योगहरू तथा तरकारी फलफूल बजारको 110 पटक गरी 300 भन्दा बढी खाद्य व्यवसायमा अनुगमन गरिसकेको जनाएको छ। तीव्र गतिमा बढिरहेको शहरीकरणले काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै गएको छ। उत्पादनका हिसाबले उर्वर भूमि मानिने उपत्यका अहिले कंक्रिटका घरहरूले भरिएको छ, तर ऊर्जाशील किसानहरूले यही कंक्रिटको राजधानीमा घरको छत र कौशीमा फलफूल र तरकारी उत्पादन गरेर राम्रो आमदानी गरिरहेका छन्। पछिल्लो समय कोरोना भाइरसले आक्रान्त बनाएको काठमाडौँ उपत्यकामा किसानहरू घरको छतमा तरकारी र फलफूल उत्पादन गरेर लाखौं आमदानी गरिरहेका छन्। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण उब्जाउ हुने खेतीयोग्य जमिन पाउनै मुस्किल पर्ने उपत्यकामा अहिले किसानहरू घरको छतमै फलफूल र तरकारी खेती गरेर लाखौं आमदानी गरिरहेका छन्। केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्रागन फ्रुट फलाइरहेका छन्। ड्रागन फ्रुटको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्रै नभएर खाद्यान्न सङ्कट, भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्रागन फ्रुट व्यवसायी वासुदेव ढकाल बताउँछन्। खाद्यान्नको चाहिँ सङ्कटलाई हैन भोकमरी अनिकाललाई पनि यसले चाहिँ न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। अर्को कुरो गरिबी निवारणको लागि त अब सबैको बारीमा उत्पादन भएर बजार राम्रो छ, निर्यात गर्न सकिन्छ भनेपछि छोटो समयमा दिगो आम्दानी हुने भएको हुनाले गरिबी निवारणको त अचुक नम्बर 1 चाहिँ कमोडिटी नै पर्छ यो। खेतीयोग्य जमिन मासिँदै गए पनि उपत्यकाका घरमा 50% छतहरूमा मात्रै ड्रागन फ्रुटको खेती गर्न सकिए 15 अर्ब बढीको उत्पादन हुने ढकाल बताउँछन्। रोपेको 1 वर्षपछि उत्पादन हुने ड्रागन फ्रुट स्याउ, सुन्तला, आँप, कटहर खेतीभन्दा सहज र बजारीकरणका लागि सरल हुने उहाँको भनाइ छ। वर्षेनी ठूलो मात्रामा बाहिरबाट आयात भइरहेको ड्रागन फ्रुटको खेती विस्तारका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत सम्बोधन समेत गरेको छ। सरकारका अब आउने नीति कार्यक्रमहरूमा बजेटमा चाहिँ अझ परिष्कृत किसिमले चाहिँ वस्तुवादी किसिमका चाहिँ कार्यक्रमहरू आउलान् र अहिले पनि चाहिँ कमसेकम बजेटले मौद्रिक नीतिले चाहिँ टच गरेको छ, पहिचान गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसले राम्रो एउटा बाटो पकड्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। कोरोनाका कारण लाखौंले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्रागन फ्रुटको खेतीले स्वरोजगार बन्न मद्दत गर्नेछ। त्रिपालको ओत लागेर गुजारा गर्दै आएका सिराहाका मुसहर घर पाएसँगै खुसी भएका छन्। धनगढीमाई नगरपालिकाले मुसहर समुदायलाई नमुना बस्ती निर्माण गरेसँगै उनीहरूको जीवनयापनमा सहजता आएको छ। तराई मधेस समृद्धि विकास कार्यक्रम र धनगढीमाई नगरपालिकाको संयुक्त लगानीमा नमुना बस्ती निर्माण गरिएको हो। सब बस्तियों में समस्या है, पानी के समस्या छले, पानी चुरू चुरू उठा खाने छले, वही टोल से तो पानी के सुविधा भेले, घर छले टूटल फाटल, घर बढ़िया भेले।
उत्तरवर्ती क्षेत्रमा रहेको मुसहर बस्तीमा पुनः 32 घर परिवारको लागि नमुना घर निर्माण गर्ने नगरपालिकाको लक्ष्य छ। हाल नगर कार्यपालिकाले छुट्याएको बजेटबाट 8वटा घर बनेका छन्। यस वर्ष पनि घर निर्माणले निरन्तरता पाउनेछ। टोयलेट र किचन 2टा रुम सहित 8वटा घरको आएको हो। एस्टिमेट अनुसार लगभग सम्पन्न भइसक्यो। अब फेरि यसपालि पनि फेरि त्यसो कन्टिन्यू दिने, यसपालि पनि फेरि बन्छ। घर निर्माणसँगै खानेपानीको चरम अभाव खेप्दै आएका मुसहरले अहिले भने राहत महसुस गरेका छन्। लकडाउन र निषेधाज्ञाको सदुपयोग गर्दै मन्थलीका स्थानीय युवाहरूले रामेछाप नगरपालिका वडा नम्बर 9 बिटारमा फन पार्क निर्माण गरेका छन्। पार्क निर्माणका लागि स्थानीय व्यापारीले रड सिमेन्ट सहयोग गरेका थिए भने केही निर्माण स्थलमा खटिएका थिए। ढुङ्गामा कुदिएका खुकुरी, नेपालको नक्सा, सगरमाथा र शिवको आकृति फन पार्कको विशेष आकर्षण रहेको छ। स्थानीय युवाहरूले बिना पारिश्रमिक ढुङ्गा कुदेर आकृति निर्माण गरेका हुन्। हामीले कुनै बाहिर मान्छेहरू र कुनै कालीगढहरू र कुनै अरू व्यक्तिहरूबाट चाहिँ निर्माण सम्पर्क गरेका हैनौँ। रासममै भएका युवाहरूबाट चाहिँ युवा जोस जाँगरका साथ यो तारबार, कम्पाउन्ड, गेट सबै काम चाहिँ संरचनाहरू चाहिँ हामी आफैले बनाएका हौँ। जिल्लामै एउटा यो एकदमै नमुना र पहिलोचोटि बनेको पार्क भएको छ हैन। पछि मनलाई एउटा चाहिँ शान्त गराउने, बच्चा बच्चीको लागि पनि एउटा चाहिँ घुमाउने, यसो खेलाउने ठाउँको रूपमा चाहिँ एकदमै राम्रो छ। भित्र पर्याप्त मनोरञ्जनात्मक सामग्री, बालबच्चाहरूलाई खेल्ने बाल उद्यान र बौद्धिक वर्गका लागि वाचनालयको व्यवस्था गरी पार्कलाई अझ आकर्षित बनाउन सकिने स्थानीय बुद्धिजीवीको सुझाव छ। अझ विशेष मनोरञ्जनात्मक जुन यो खेलकुद बालबच्चाहरूको लगायत र विभिन्न जुन बौद्धिक वर्गहरूको लागि पनि एउटा केही वाचनालयहरू यहाँ अझ भयो भने अझ यो बढी आकर्षण हुन सकिन्छ। वातावरण संरक्षण परियोजना रामेछापको सहयोगमा फन पार्क क्षेत्रभित्र 300वटा विभिन्न जातका बिरुवाहरू समेत रोपिएको छ। कोरोनाको जोखिम बढ्दै गएपछि विद्यालय बन्द हुँदा कञ्चनपुरको पुनर्वास नगरपालिकाका शिक्षक पुष्पराज ओझा ब्रोइलर कुखुरा पालनमा लाग्नु भएको छ। अलङ्कार पब्लिक बोर्डिङ स्कुलका सञ्चालक ओझाले निषेधाज्ञाको बेला स्कुल बन्द भएपछि अर्को पेसा सुरु गर्नु भएको हो। लामो समयदेखि विद्यालय बन्द हुँदा घर खर्च समेत चलाउन गाह्रो भएपछि वैकल्पिक व्यवसाय सुरु गरेको ओझाको भनाइ छ। म चाहिँ अब संस्थापक प्रिन्सिपल विद्यालयको संस्थापक प्रिन्सिपल भएको थिएँ र हाल विद्यालय बन्द भएको कारणले गर्दाखेरि अब केही गर्नुपर्छ। अब के गरौँ त, छोटो समयमा अलिकति आफूले केही मुनाफा पनि होस् र स्कुल तत्काल लागिहाल्यो भने पनि त्यसलाई चाहिँ समय चाहिँ छोडेर स्कुलतिरै समय दिन सकियोस् भन्ने उद्देश्यले म यो पोल्ट्री फार्मको सुरुवात गरेँ। भारतबाट आयात हुने ब्रोइलरलाई कम गर्न कुखुरा पालन व्यवसाय बढाउने ओझाको भनाइ छ। कुखुरा पालन व्यवसायको उचित बजार र मूल्य नभएको उहाँ बताउनुहुन्छ। साथ मैले चाहिँ पोल्ट्री फार्म व्यवसाय सुरु गरेँ। जुन किसिमले मैले सोचिरहेको थिएँ एकदम राम्रो आफ्नै क्षेत्रमा, आफ्नै ठाउँमा, आफ्नै घर आँगनमा चाहिँ केही लगानी लगाउँ र केही उत्पादन गरौँ भन्ने हिसाबले गरेको थिएँ। तर अफसोस अहिले आएर चाहिँ के भएको छ भने यो उत्पादन त गर्न सजिलो भयो तर यसको चाहिँ बजार त्यति भने जस्तो छैन। बजारमा एकदम प्रतिस्पर्धा भएको हुनाले हामीले चाहिँ उचित मूल्य पनि पाएको छैन। कोरोनाको जोखिमका कारण ओझा मात्रै होइन, दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई समस्या भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले व्यक्तिगत आवधिक कर्जाको ब्याजदर स्थिर राख्न निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले मङ्गलबार एकीकृत निर्देशिका 2077 जारी गर्दै 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका व्यक्तिगत आवधिक कर्जाहरूको ब्याजदर परिवर्तन नहुने गरी स्थिर ब्याजदर कायम गर्नुपर्ने व्यवस्था गरेको हो।
यसअघि कर्जा लिने समयमा यस्तो ब्याजदरमा कर्जा लगानी गरे पनि त्यसको केही महिनामै ब्याजदर बढाउने गुनासो ऋणीहरूले गर्दै आएका थिए। यस प्रयोजनका लागि इजाजत प्राप्त संस्थाले 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका प्रत्येक व्यक्तिगत आवधिक कर्जाको ब्याजदर भुक्तानी अवधिभर परिवर्तन नहुने गरी स्थिर ब्याजदर निर्धारण गर्नुपर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ। तर ग्राहक स्वयंले इजाजत पत्र प्राप्त संस्थाको आधार दर परिवर्तन हुँदा परिवर्तन हुने परिवर्तनीय ब्याजदरमा कर्जा लिन चाहेमा ग्राहकको अनुरोधमा परिवर्तनीय ब्याजदर कायम गर्न यो व्यवस्थाले बाधा नपुर्याउने केन्द्रीय ब्याङ्कले जनाएको छ। यो व्यवस्था व्यक्तिको नाममा प्रवाह भएका वा हुने घर कर्जा, गाडी कर्जा लगायतका मासिक वा कुनै पनि आवधिक किस्तामा भुक्तानी हुने गरी प्रवाह गरिएका वा हुने 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका कर्जामा लागू हुनेछ। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचनका लागि 3वटा विकल्प दिइएको छ। साधारण सभा र निर्वाचनको मोडालिटी तय गर्न साउन 21 गते गठित समितिले 3 मोडलहरू प्रस्तुत गरेर महासङ्घ अध्यक्ष भवानी राणालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा वार्षिक साधारण सभाको उद्घाटन, बन्द सत्र र समापन कार्यक्रम भर्चुअल जुम मार्फत गर्न सुझाव दिइएको छ। पहिलो विकल्पमा जिल्ला नगर वस्तुगत द्विराष्ट्रिय एसोसिएटको काठमाडौँमा प्रत्यक्ष निर्वाचन गर्ने सुझाव दिइएको छ। दोस्रो, जिल्ला नगर क्षेत्रको सम्बन्धित प्रदेशमा र वस्तुगत एसोसिएटको काठमाडौँमा गर्ने विकल्प दिइएको छ। तेस्रो, कम्प्युटराइज एवं ई भोटिङ मार्फत गर्न सुझाइएको छ। समितिले स्वास्थ्यका सबै प्रोटोकल एवं सरकारका स्वास्थ्य निर्देशनहरू पालना गरेर कोरोना संक्रमणको अवस्था हेरेर निर्वाचनको 3वटा मोडालिटी सुझाएको हो। समितिमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ क्षेत्रबाट अरुणराज सुमार्गी र डिबी बस्नेत, वस्तुगत क्षेत्रबाट इन्जिनियर विनोद ढकाल र सुनिल गोपाल श्रेष्ठ र एसोसिएट क्षेत्रबाट भरतराज आचार्य र रञ्जित राज आचार्य रहनुभएको थियो। कोरोना महामारीका कारण थलिएको पर्यटन उद्योगलाई पुनर्जीवन दिन नेपाल पर्यटन बोर्डले टुरिज्म रिभाइभल टास्क फोर्स गठन गरी कार्य सुरु गरेको जनाएको छ। सरकारको प्राथमिकता तथा निजी क्षेत्रको चाहना एवं बाध्यताका बीचमा थप समन्वय र सहकारीको खाँचो देखिएकाले बोर्डले पर्यटनको सर्भाइभल र रिभाइभलको योजना अगाडि ल्याएको जनाएको हो। पाटा लगायत पर्यटन क्षेत्रका सङ्घ संस्था एवं अगुवा पर्यटन व्यवसायी समेतलाई सल्लाहकारको रूपमा समेटी बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको संरक्षकत्वमा कार्यदल बनाइएको बोर्डले जनाएको छ। कार्यदलले वर्तमान अवस्थामा थलिएको पर्यटन उद्योगलाई कसरी पुनर्जीवन दिने भनी अन्तर्राष्ट्रिय अभ्यास समेतको अध्ययन गरी सुझाव दिनेछ। सो अनुसार सम्पूर्ण व्यवसायलाई एकीकृत गरी सरकारलाई आगामी रणनीति निर्माण गर्न सहयोग पुर्याउने बताइएको छ। साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा सुधार देखिएको छ। मङ्गलबार नेप्से 7.35 अङ्कले बढेर 1495.15 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.83 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क र होटल समूहको परिसूचकमा गिरावट आएको छ भने बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। मङ्गलबारको बजारमा 190 कम्पनीका 41,80,816 किता सेयर 23,297 पटक खरिद बिक्री हुँदा 1,79 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको तलब आज बैङ्क खातामा जम्मा गरिदिएको छ। खेलाडीहरूको तलब मङ्गलबार सम्बन्धित सबै खेलाडीको खातामा जम्मा गरिएको क्यानले जनाएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट रकम प्राप्त भएसँगै क्यानले 1.5 वर्षबाट रोकिएको खेलाडीको तलब सम्बन्धित खेलाडीको खातामा जम्मा गर्न थालेको थियो। यसअघि क्यानले नेपालका ए, बी र सी श्रेणी गरी 22 जना खेलाडीको रोकिएको पारिश्रमिक माग्दै आइसिसीलाई पत्र पठाएको थियो। खेलाडीहरूको हस्ताक्षर सहितको पत्र पाएपछि आइसिसीले अघिल्लो साता वर्षौंदेखि रोकिएको खेलाडीको पारिश्रमिक पठाएको थियो। आइसिसीले 2019 का लागि ए श्रेणीको लागि मासिक 35,000, बी श्रेणीको लागि मासिक 25,000 र सी श्रेणीको मासिक 15,000 रुपियाँ तोकेको थियो। तर अब क्यानको अनुरोधमा आइसिसीले सबै श्रेणीका खेलाडीहरूको पारिश्रमिकमा 10,000 बढाएर पठाएको छ। यो सँगै क्यानले ए, बी र सी श्रेणीका खेलाडीहरूको खातामा क्रमशः मासिक 45,000, 35,000 र 25,000 का दरले रकम जम्मा गरेको छ। अमेरिकी सेरेना विलियम्स युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। 6 पटकी विजेता विलियम्सले 15 वरियताकी ग्रिक खेलाडी मारिया साकारीलाई पराजित गरेर अन्तिम 8मा स्थान बनाएकी हुन्। 38 वर्षकी विलियम्सले मारियालाई 6-3, 6-7 र 6-3 को सङ्घर्षपूर्ण सेटमा जित निकालेकी हुन्।
तेस्रो वरियताकी विलियम्सले सेमिफाइनल प्रवेशका लागि अब बुल्गेरियाकी स्वेतलाना पिरोकोभासँग प्रतिस्पर्धा गर्नेछिन्। सन् 2017 को विम्बल्डन टेनिसपछि पहिलोपटक कुनै प्रतिस्पर्धामा सहभागी भएकी उनले फ्रान्सेली खेलाडी एलिज कार्डोनलाई 6-4, 6-7 र 6-3 को सेटमा पराजित गरेर अन्तिम 8मा स्थान बनाएकी हुन्। अब मौसम सम्बन्धी विवरण। हाल देशका अधिकांश स्थानमा मौसम सामान्य बदली भई प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति भने देशभरको मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 पुरुष र 1 महिला गरी 6 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 396 सहित 902 जना नयाँ संक्रमित थपिएका छन् भने 2287 जना उपचारपछि निको भएर घर फर्किएका छन्। काठमाडौँ उपत्यका नगरपालिका मेयर फोरमले उपत्यकाका सबै नाकामा कडाई गरी निषेधाज्ञालाई खुकुलो पार्दै जानुपर्नेमा जोड दिएका छन्। आज बसेको फोरमको बैठकले उपत्यकाका सबै नाका कडाई गर्न सेना परिचालन गरी उपत्यकाभित्रको निषेधाज्ञालाई खोल्नुपर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसले बीपी कोइरालाको 107औं जन्म जयन्ती 3 दिनसम्म मनाउने भएको छ। बीपीको जन्म जयन्ती भदौ 24 गते भए पनि कांग्रेसले 24, 25 र 26 गते जुम मार्फत विभिन्न शीर्षकमा विचार गोष्ठी गरेर मनाउने भएको हो। चीनको राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गराएको भन्दै चिनिया प्रशासनले अस्ट्रेलियाली सञ्चारकर्मीलाई नियन्त्रणमा लिएको छ। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN की प्रस्तोता चेङ लेईलाई आपराधिक गतिविधिमा संलग्न भई चिनिया सुरक्षामा दखल पुर्याएको भन्दै नियन्त्रणमा लिएको हो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको तलब आज बैंक खातामा जम्मा गरिदिएको छ। 1.5 वर्षदेखि रोकिएको तलब क्यानले आज सबै खेलाडीको खातामा जम्मा गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।